नमस्ते, ज्ञानको खोजी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म इजरायल र प्यालेस्टाइन विवादको कारण र इतिहासलाई खोतल्ने प्रयास गर्दैछु। कृपया यो भिडियो अन्त्यसम्म हेरी सहयोग गरिदिनु होला। 19औं शताब्दीमा पुरै युरोपमा राष्ट्रियता छायो। राष्ट्रियता पहिचान बनाउने मुद्दा चल्यो। इटाली र जर्मनी यी पहिले साना अलग अलग राज्य थिए। 1850 पछि यी एक भए राष्ट्रिय पहिचानका साथ कि हामी इटालियन हौँ, हामी जर्मनियन हौँ। यस्तै किसिमको नेसनलिजम जुइसहरूमा पनि आउन थाल्यो। थोडर हर्जिन नामका व्यक्तिले जुइस नेसनलिजमको बारेमा धेरै कुरा लेखे। यिनले जाइनिजमको सुरुवातमा धेरै सहयोग गरेको मानिन्छ। जाइनिस्ट मुभमेन्ट भनेको सबै जुइस व्यक्ति एकजुट र एकीकृत भएर त्यो पवित्र धरतीमा जान चाहे जहाँ जुइस धर्मको सुरुवात भएको थियो, जसलाई 19औं शताब्दीमा प्यालेस्टाइन भनिन्थ्यो। इजरायल जानुको अर्को कारण पनि थियो। पुरै युरोपमा जुइस धर्मावलम्बीमाथि कठोर सजाय अत्याचार गरिन्थ्यो। अत्याचार वर्ल्ड वार II जर्मनी हिटलरले मात्र नभई पुरै युरोपमा नै जुइस धर्मावलम्बीमाथि चरम अत्याचार थियो। सन् 1890 आसपासमा जुइसहरूले आफ्नो पुरानो देश फर्कने चाहे। त्यसपछि क्रमिक रूपमा बसाइसराइ सुरु भयो। ब्यालफोर डिक्लारेसन युके, यसलाई नै इजरायल प्यालेस्टाइन झगडाको जड मानिन्छ। 1917 मा पहिलो विश्वयुद्ध चल्दै थियो, तर अटोमन एम्पायर हार्दै थियो। तब ब्रिटिस फरेन मिनिस्टर सर आर्थर ब्यालफोरले घोषणा गरे कि हामी प्यालेस्टाइनमा जुइसको लागि घर दिन्छौँ, मतलब लडाइँ खत्तमपछि जुइसका लागि सेटलमेन्टको लागि पुरै कोसिस गर्छौँ। ब्रिटिस यति चलाक थिए कि उनले दोस्रो अर्को फ्रान्स र रसियाका साथ साइक्स-पिकोट एग्रिमेन्ट गोप्य रूपमा गरे। यस एग्रिमेन्टमा विश्वयुद्धपछि कुन देशको कब्जामा गर्नेछ भनेर उल्लेख गरेको थियो, जसमा सिरिया र जोर्डन फ्रान्स र टर्कीको केही ठाउँ रसियालाई दिएको थियो भने प्यालेस्टाइन ब्रिटिस आफैले राखेको थियो। तेस्रो अरबलाई यो प्रतिज्ञा गरिएको थियो कि प्यालेस्टाइन अरबलाई दिइनेछ भनेर। पहिलो विश्वयुद्ध समाप्तिपछि प्यालेस्टाइनमा एक सरकार गठन गरियो। त्यस सरकारलाई द ब्रिटिस म्यान्डेट फर प्यालेस्टाइन भनिन्छ। पहिलो विश्वयुद्धपछि इजरायलमा जुइसहरूको बसाइसराइ अधिक भयो। जुइसको जनसङ्ख्या 3%बाट बढेर 30% पुग्यो। जुइसले प्यालेस्टाइनमा रहेका अरबको जग्गा किनी जमिन कब्जा गरी बसेका थिए। यसको विरोधमा 1936 मा प्यालेस्टाइनमा रहेका लोकल निवासीले ब्रिटिस सरकार विरुद्ध विद्रोह सुरु गरे अनि ब्रिटिसले अरबलाई शान्त पार्नको लागि बसाइसराइ गरेर आउने जुइसको लागि केही सीमा राख्यो, जस्तै सालमा 1 लाख भन्दा बढी आउन नपाइने। यस्तै प्रकारको सङ्ख्यामा सीमा लगायो। यो सीमाको विरुद्धमा जुइस मिलिसियासले ब्रिटिस सरकार विरुद्ध गुरिल्ला वार जस्तै लुकी प्रहार गर्न लाए। सन् 1939 मा दोस्रो विश्वयुद्ध सुरु भयो। जर्मनीमा हिटलरले जुइसहरूको खिलाफमा नरसंहार गरे। भनिन्छ उनले 42 लाख मानिसहरूको ग्यास चेम्बरमा हालेर मारेका थिए। 42 लाख भनेको धेरै नै सङ्ख्या थियो, किनकि त्यति बेला जुइसको जनसङ्ख्या पनि कम थियो। त्यति बेला सबैजना जो भाग्न सक्छ त्यो भागेर इजरायल आउन थाले। क्रिएसन अफ इजरायल वा इजरायलको निर्माण। युकेले इजरायल विवाद समाधान गर्नको लागि आफ्नो हात झिक्यो र युएनलाई जिम्मा लगायो। युएनले इजरायललाई देश दिने कि नदिने भन्ने विषयमा भोटिङ गरायो र यसको नतिजा इजरायलको पक्षमा आयो र पुरै प्यालेस्टाइनलाई विभाजन गरी दुई देश इजरायल र प्यालेस्टाइन बनाइयो। तेस्रो जेरुसलेममा समस्या थियो, किनकि त्यहाँ आधा मुस्लिम र आधा जुइस बस्दथे। त्यसैले यस सहरलाई एक इन्टरनेसनल कन्ट्रोल एरिया बनाइयो। तर यो घोषणा लगत्तै इजरायलका छिमेकी अरब देशले एकसाथ युद्धको घोषणा गरे। अरब इजरायल वार। यो युद्ध 1948 देखि 1949 सम्म चलेको थियो। इजिप्ट, सिरिया, इराक र जोर्डनले एकसाथ इजरायलमाथि आक्रमण गरे, तर सबै देशलाई इजरायलले जितेर आफ्नो सीमा अझ विस्तार गर्यो। यस लडाइँपछि इजरायलमा रहेका 7 लाख प्यालेस्टाइन जनता शरणार्थी बनेर अर्को देश बस्न थाले। यस लडाइँपछि प्यालेस्टाइन लगभग खतम जस्तै भयो, किनकि गाजा इजिप्टले कब्जा गर्यो भने वेस्ट ब्याङ्क जोर्डनले कब्जा गर्यो र बाँकी क्षेत्र इजरायलले कब्जा गर्यो। यो नक्सा अरब इजरायल वार पछिको नक्सा हो, जसमा लाइट ब्लू एरिया इजरायलको ओरिजिनल एरिया भने पिङ्क कलरको एरिया इजरायलले लडाइँमा जितेको एरिया हो, जसमा प्यालेस्टाइनको 50% एरिया इजरायलले कब्जा गरेको थियो भने रातो रङमा देखेको एरिया चाहिँ जेरुसलेम हो। केही सालपछि 1967 मा 6 डे वार चल्यो। यस वारलाई 6 डे वार भनिन्छ किनकि यो वार 6 दिनमा नै समाप्त भएको थियो। इजिप्ट, जोर्डन र सिरियासँग इजरायलको सम्बन्ध कहिले पनि राम्रो भएन। इजिप्टले आफ्नो सेना इजरायलको बर्डरमा तैनात गर्यो।
इजिप्टले आफ्नो सेना राखेपछि इजरायलले पहिले नै इजिप्टमाथि आक्रमण गर्यो र इजिप्ट, जोर्डन र सिरियालाई नराम्रो तरिकाले हराउन सफल भयो। यस युद्धमा इजरायलले सिरियाको गोलन हाइट, इजिप्टको कब्जामा रहेको गाजा, इजिप्टको सिनाई पेनिनसुला र जोर्डनको कब्जामा रहेको क्षेत्र वेस्ट ब्याङ्कलाई आफ्नो कब्जामा पार्न सफल भयो। यसले इजरायलको आफ्नो एरिया त्रिपल बनायो। केही समयपछि इजरायलले कब्जा गरेको इजिप्टको सिनाई पेनिनसुला एक सम्झौतापछि इजिप्टलाई नै फर्कायो, तर गाजा र वेस्ट ब्याङ्क भने अझै पनि इजरायलकै कब्जामा छन्। यम किपुर वार 1973। यस युद्ध 1 महिनासम्म चलेको थियो। इजिप्ट र सिरियाले आफ्नो गुमेको एरिया फिर्ता पाउनको लागि इजरायलमा आक्रमण गरे। त्यस आक्रमणले इजरायलमाथि धेरै क्षति पुग्यो, तर पछि इजिप्ट र सिरियालाई धपाउन सफल भयो। यस लडाईँपछि इजिप्ट वार्ताको लागि तयार भयो। इजरायल र इजिप्ट बीच क्याम्प डेभिडमा 1978मा सम्झौता भयो, जसमा पुरै सिनाई पेनिनसुला जुन इजरायलले जितेको थियो त्यो इजिप्टलाई नै फर्काउने सहमति भयो भने इजिप्टले पहिलो पटक इजरायललाई देशको रूपमा मान्यता दियो। इजरायललाई देशको रूपमा मान्यता दिने इजिप्ट विश्वकै पहिलो देश थियो। इजिप्टले इजरायललाई दिएको मान्यताको इजिप्टमा विरोध भयो। केही वर्षपछि इजरायललाई मान्यता दिएको भनेर मान्यता दिने राष्ट्रपति अनवर सदातलाई कसैले हत्या गरिदियो। क्याम्प डेभिड सम्झौतापछि बिस्तारै सबै देशले शान्तिपूर्ण वार्ता सुरु गरे। त्यसपछि अरब र इजरायल बीच कहिले पनि युद्ध भएन। इजरायल र अरब देशको युद्ध सकिए पनि त्यहाँ प्यालेस्टाइनका जनता र प्यालेस्टाइनको एक सङ्गठन प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनले एक अभियानको जारी राख्यो कि प्यालेस्टाइन एक स्वतन्त्र देश बन्नुपर्छ भनेर। पिएलओको स्थापना 1964मा भयो। यसले 1960 र 70को दशकमा प्लेन हाइज्याकिङ गरी दुनियाँभर चर्चित बन्यो। यसले इजरायली दूतावासमा पनि आक्रमण गरी आतंकवाद पनि मच्चायो। इजरायलले प्यालेस्टाइन जनताका विरुद्ध दमनकारी नीति अपनायो। यस खिलाफ प्यालेस्टाइनका जनता र पिएलओले विद्रोह सुरु गरे। विद्रोहमा ठुलो हिंसा भड्कियो, जसमा 100 जुइस र 1000 भन्दा बढी प्यालेस्टाइन जनताको ज्यान गुमाए। यही विद्रोहपछि एक नयाँ सङ्गठन जन्मियो जसको नाम थियो हमास। पिएलओले वार्ताबाट वा विद्रोहबाट इजरायललाई स्वीकार्दै प्यालेस्टाइनलाई स्वतन्त्र गराउने विचार राख्दथ्यो भने हमासले इजरायललाई मान्यता नै दिँदैनथ्यो। तिनलाई प्यालेस्टाइनबाट धपाउनु पर्दछ भन्दथ्यो। ओस्लो एक्कड 1993को रूपमा पिएलओ र इजरायल बीच शान्ति सम्झौता भयो। यस सम्झौतामा पिएलओले इजरायलको मान्यता दियो भने इजरायलले पिएलओलाई प्यालेस्टाइनी जनताको प्रतिनिधिको रूपमा मान्यो। यस सम्झौतामा वेस्ट ब्याङ्क र गाजा जुन इजरायलको कब्जामा थियो त्यहाँ प्यालेस्टाइनीको अथोरिटीमा सेल्फ गभर्नेन्स गठन गर्ने सहमति भयो। 2000मा क्याम्प डेभिडमा दुवै देशको वार्ता सुरु भयो, तर वार्ता विफल भयो र 5 सालसम्म चलेको शान्ति भङ्ग भयो र आजसम्म पनि कुनै उच्च स्तरीय वार्ता हुन सकेको छैन। सेकेन्ड इन्टिफिडा 2000देखि 2005सम्म चल्यो। यस इन्टिफिडामा 1000 जुइस र 3200 प्यालेस्टाइनले ज्यान गुमाए। यस इन्टिफिडा पछि इजरायलले यस द्वन्द्वलाई समाधान गर्न सकिँदैन, म्यानेज गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्दै गाजाबाट आफ्नो आर्मीलाई हटायो र 2006मा चुनावमा हमासले चुनाव जित्यो। हमास पावरमा आएपछि जुइस जनताको घरमा रकेट परीक्षण गर्यो। यसले गर्दा इजरायलले गाजालाई ब्लक गर्यो, खाद्यान्न लगायत सबै सामानको आपूर्ति बन्द गर्यो। गाजामा 2008, 2012, 2014मा युद्धमा हजारौंको मृत्यु भयो। युद्धको चपेटमा परेर गाजाको स्थिति दिन प्रतिदिन खराब हुँदै गइरहेको छ। बिजुली, भौतिक पूर्वाधार, खानेपानी लगायत सबै क्षेत्रहरू अवरुद्ध छ भने मानव विकास सूचकाङ्कमा पनि निकै नै पछाडि परेको छ। इजरायल प्यालेस्टाइन विवाद समाधान हुन नसक्नुका कारणहरू अथवा यस विवादका केही मेजर इस्युहरू। जेरुसलेम जुइस, इस्लाम र क्रिस्चियनको पवित्र धर्मस्थल हो। युएनले यस क्षेत्रलाई इन्टरनेसनल कन्ट्रोल एरिया बनाएको थियो, तर 67को वारमा इजरायलले पुरै सहरलाई कब्जा गरेको थियो। इजरायलले जेरुसलेमलाई आफ्नो राजधानी मान्छ, तर पुरै दुनियाँ यो मान्न तयार छैनन्। तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई इजरायलको राजधानीको रूपमा मान्यता दिएका छन्। दोस्रो यस विवादको इस्यु हो प्यालेस्टाइन रेफ्युजीको। 1948 र 1967को वारपछि केही रेफ्युजी सिरिया, जोर्डन, इजिप्ट र अरू अरब देशमा शरणार्थी बनेर बसेका छन्। यो सङ्ख्या करिब 50 लाख छन्। प्यालेस्टाइन चाहन्छ कि सबै शरणार्थीहरूलाई इजरायल फर्काउन, तर इजरायल यो कुरा मान्न तयार छैन, किनकि जब 50 लाख प्यालेस्टाइनी इजरायल फर्किन्छन् त्यो जुइस मानिसहरूका लागि बहुत बढी खतरा हुन्छ, किनकि जुइसको जनसङ्ख्या जम्मा 80 लाख छ। समाधानको उपाय। इजरायल प्यालेस्टाइन विवाद समाधानको लागि इजरायलको दुई अलग अलग देश मान्नै पर्छ, एक प्यालेस्टाइन र इजरायल।
इजरायल रेफ्युजी र सिक्युरिटीको लिएर यो मान्न तयार छैन। इजरायल जमिन दिनको लागि तयार छ। 93 मा पनि इजरायलले वेस्ट ब्याङ्क र गाजाको लिएर एक अलग देश बनाउनको लागि भनेको थियो, तर जेरुसलेमले गर्दा वार्ता रोकेको थियो। दुई पक्ष नै लचकदार भई एक देशले अर्को देशको कुरालाई मान्न तयार हुनुपर्दछ। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।